प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो, उहाँले यी सबै प्रमाणहरूलाई अपत्या गर्नुभयो, त्यसपछि बिचौलियाको भाषामा बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने संसदको उहाँ रोस्टममा उभिरहेको बेलामा उहाँलाई बिचौलिया भनिदिए, बेदाग प्रधानमन्त्रीलाई बिचौलिया भनिदिए, बिचौलियाहरूको भूमिकामा परिचालित भए हुनाले बिचौलिया भनिदिए। धनी माफिया व्यापारीसँग साठगाँठ यसलाई कसरी लिने नेपाली जनताले? झापा आन्दोलनबाट विकसित भएको नेता जे गरे पनि झापा आन्दोलनको ब्याज खान पाइएछ के भयो र 14 वर्ष जेल बसेको मान्छे म बेदाग? ओलीजीको कुरै छोड्नु, त्यति राम्रो पार्टी थियो त्यो, द्वितीय नजिकको बहुमतको एउटै आफ्नै पार्टीको संसद थियो त्यो, त्यो बेलामा मेरो पार्टी नाम मात्रको पार्टी थियो, कुन हदको घेराबन्दीबाट मैले काम गरेका थिएँ भन्ने कुरा मलाई थाहा छ, भनिदिनु भयो उहाँले। अब अहिले चाहिँ घेराबन्दीमा हुनुहुन्न उहाँ, अहिले जम्मै बिचौलिया बिचौलियाको घेराबन्दीमा परे थाहा छैन उहाँलाई। आरजु देउवा परराष्ट्र मन्त्री, दीपक खड्का ऊर्जा मन्त्री, रमेश लेख गृहमन्त्री, केपी ओलीसँग सँगै बसेर पोलिटिक्स कसेर त्यो भर्खर भर्खर सिआइबीमा बयान गरेर निस्केको विनोद चौधरी गजदम्मा परेर अन्तर्राष्ट्रिय साङ्गीतिक प्रोग्रामले, त्यो पनि मुख्य अतिथि विनोद चौधरी केपी ओलीको निवासमा, केपी ओलीको निवासमा, केपी ओली बिचौलिया हुनुहुन्न, उहाँ इमान्दार हुनुहुन्छ त्यही सङ्केत गरेको थियो। पूर्व राजा ज्ञानेन्द्रले सडकमा उत्रिएर नागरिक अभिनन्दनको कार्यक्रमहरूमा सम्बोधन गर्दै गर्दा उनले बोलेका शब्दहरूलाई सम्झना गरौँ न, पहिले म त त्यहाँ पनि हेरिरहेको हुन्छु। पूर्व राजा ज्ञानेन्द्रले तपाईँहरूले राम्रो काम गर्नुहोला भनेर दिएको हो, मैले त छोडेको हो, मैले तपाईँहरूले छोड हामी काम गर्छौँ भन्नुभयो, खोइ त तपाईँहरूले त गर्नु भएन, व्यवस्था परिवर्तन गर्नुभयो, अवस्था त झन् बिगारेर छोड्नुभयो तपाईँहरूले, यही होइन ज्ञानेन्द्र राजा ज्ञानेन्द्रले बोलेको कुरा? भनेको पनि त जायज हो नि, भनेको पनि जायज हो, अब हामीले अवस्था सुधार्दैछौँ भन्ने कुरा दिनु पऱ्यो नि त सङ्केत। जनतामा व्याप्त असन्तुष्टि के छ, त्यो असन्तुष्टिलाई सम्बोधन गरेर अगाडि बढ्ने हो भने त पूर्व राजा ज्ञानेन्द्रले पनि त्यो भन्ने मौका पाउँदैनन् नि। कुनै तन्त्र र मन्त्रका कुरा संसदको रोस्टरमा उभिएर बोल्ने अनि हनुमानहरूबाट थपडी बजाउन लगाएर म बेदाग मान्छे हुँ भन्न पाइन्छ? यो बालेनको यो कारबाही अभियान, जो न्युरोड क्षेत्रलाई फुटपाथ विस्तार अभियानमा जो उनले लगिराखेका छन्, त्यसलाई सुन्दर सहरको रूपमा विकसित गराउन खोजेका छन्, एउटा नमुना सहर, यी पर्यटकहरू आउँदाखेरि पनि न्युरोडमा जाउँ भन्दाखेरि पैदल यात्री, पर्यटकहरू आउँदा त गाडी लिएर त आउँदैनन् नि न्युरोडमा, पैदलै आउने हुन्, तिनीहरूलाई पैदल यात्रीको रूपमा हिँड्दाखेरि कमसेकम धक्कम धक्का नहोस्, आनन्द आओस्, त्यो त्यो अवस्थाको विकास गर्नु पऱ्यो नि त। त्यो राजनीतिक दलका नेताहरूले गर्नुपर्ने काम आज बालेनले आएर गर्दैछन्, त्यहाँ पनि अवरोध गर्ने, यो पनि बेदागै काम भन्नु होला केपी कमरेडले के भन्नु र खै। आदरणीय दशमी नमस्कार, जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विशेषक लेखक साथै वरिष्ठ पत्रकार निमकान्त पाण्डे सर, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई। हस् धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। केपी ओलीको राजनीति जीवनको 60 वर्ष बितेछ, उहाँलाई बिचौलियासम्मको आरोप लाग्यो आज, बिचौलियालाई चाहिँ तपाईँको पालन पोषण गरेको र बिचौलियाको लागि काम गरेको आरोपसम्म लाग्यो, तर उहाँले 60 वर्ष जीवनकालमा अहिलेसम्म क्लिन छु बेदाग छु, आगामी दिन पनि क्लिन बेदाग नै रहन्छु भनेर अभिव्यक्ति दिएर आफैले आफैलाई प्रशंसा गर्ने काम गर्नुभयो, कसरी लिनुभएछ आजको यो बसलाई विवाद? होइन, नेपाली जनताले चाहेको त बेदागै हो, केपी ओली बेदाग हुन्, शेरबहादुर देउवा बेदाग हुन्, प्रचण्ड बेदाग हुन्, माधव नेपाल बेदाग हुन्, सबै नेताहरू बेदाग बनुन्, देशको लागि काम गरून्, सबैको चाहना त्यो, आम नेपाली जनताको चाहना त्यो, त्यही त बोली अनुसार व्यवहार, बेदाग उहाँहरूले बेदाग बन्ने काम गर्नुभयो कि गर्नु भएन? मञ्चमा उभिएर बोल्दै गर्दा अलिकति विगत फर्केर हेर्नुपर्छ, बेदाग के काम गर्नुभयो? उहाँले महाकाली सन्धि बेदाग गर्नुभयो, त्यसलाई बेदाग मान्न सकिन्छ? जुन महाकाली सन्धिले नेपालको महत्त्वपूर्ण जलाधार क्षेत्र महाकाली सन्धि, महाकाली नदी भारतको पोल्टामा गयो, नदी मात्र गएन, त्यो सन्धिले त्यसको मुहान कहाँ हो? महाकाली नदीको मुहान कता हो? लिम्पिया धुरा लिपुलेख कालापानी, नेपाली भूभाग समेत भारतले हाम्रो भूभाग हो भनेर दावी गर्ने आधार दियो, सडक नै बनाइसक्यो उनीहरूले, त सडक बनाइसक्यो, त्यो बेदाग हो, त्यसलाई बेदाग भन्न मिल्छ? नागरिकता विधेयक बनाइदिनु भयो उहाँहरूले संसदबाटै पारित गरेर, त्यो बेदाग हो,
एमसिसी सम्झौता पारित गरिदिनु भयो सदनमा टेबलमा लाने नै केपिओले हो एमाले त्यो बेदाग हो दागै दागले विभूषित भएका व्यक्तिलाई फेरि आर्थिक सल्लाहकार बनाउनु भएको छ त्यो बेदागको काम हो नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँको स्वकीय सचिवको नाम आयो त्यो बेदाग हो ओम्नी प्रकरणमा उहाँ बदनाम हुनुभयो त्यो पनि बेदाग मानिदिउँ कुन कुन कुरा बेदाग मान्ने हामीले गिरिबन्धु टी स्टेटको त बेदाग गिरिबन्धु टी स्टेटमा त उहाँले आफै भनिदिनु भयो आजै फेरि के गल्ती गरेको छु त्यो कानुन बनाएको कानुन बमोजी गर्ने भने हो सट्टा भर्न गर्ने भने हो के गल्ती गरियो बेदाग डकैती गर्ने अनि मैले केही पनि गरे होइन के गरेँ र भन्ने किसिमका तर्क गर्न हुँदैन यो सुहाउँदैन के पटक्कै सुहाउँदैन नेपाली जनताले चाहेको त उहाँले जे भन्नुभयो आज रोस्ट्रममा उभिएर त्यही हो पक्कै पनि त्यही हो पहिलो दोस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा केपी ओलीले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नेपाली जनताले चाहेको त त्यही हो जनताका घर घरमा सिलिन्डर ग्यासको विस्थापित इन्डक्सन चुलो सुरु गर्छु विद्युत चुलो सुरु गराइदिन्छु चिनदेखि काठमाडौँ के केरुङदेखि काठमाडौँ रक्सौलदेखि काठमाडौँ रेलमा रेल चलाइदिन्छु नेपालमा नेपालमा पानी जहाज चलाइदिन्छु पानी जहाजको कार्यालय नै बन्यो अझ तास खेल्दै गरेको भिडियो त सार्वजनिकै भएको थियो पानी जहाजको कार्यालयभित्र अनि बेदाग बन्नुपर्ने कामहरू ती थिए देखाउनु भयो नि त सपना त सपना नदेखाएको होइन सपना देखाउनु भयो तर काम के गर्नुभयो यी सबै कामतिर ध्यान नदिएर लगेर त्यो पशुपतिमा 108 किलो सुनको जलहरी अदालतको निषेध आदेश हुँदाहुँदै पनि हतार हतार राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत विवादमा तान्ने गरिकन त्यो जलहरीको कत्रो विवाद भयो लाज मर्दो भयो अन्तर्राष्ट्रिय जगतमै हाँस्नु पर्यो नि होइन तपाईँको एउटा मूर्तिलाई सुनको जलहरीले त्यो पनि नेपाल जस्तो गरिब देश 108 किलो सुन अनि आफ्नै नाम कुदाउनु पर्यो त्यहाँ फेरि अनि कति ठुलो हो यिनीहरूलाई सोच्नुहोस् यो बेदाग काम हो उहाँले त बेदाग मानिदिनुहुन्छ कि अनि नियुक्ति हुन पाएको छैन कुलमान घिसिङलाई तपाईँको बेदाग यो पनि बेदाग हो बिचौलिया संसदको उहाँ रोस्टरमा उभिरहेको बेलामा उहाँलाई बिचौलिया भनिदिए बेदाग प्रधानमन्त्रीलाई बिचौलिया भनिदिए किन भनिदिए बिचौलियाहरूको भूमिकामा परिचालित भए हुनाले बिचौलिया भनिदिए परिचालित नै हुन् त केपिओले के हो त यो देख्नु न तपाईँ कहाँ कहाँबाट सुरु भयो उहाँलाई प्रधानमन्त्री भने नाम पनि कतिजनासम्म मुछेको दीपक मल्होत्रासँग मुछिने पवन गोल्यानहरूसँग मुछिने यता विनोद चौधरीसँग मुछिने पशुपति मुरारकालाई त अस्ति सँगै राखेर कुलमान घिसिङलाई हकार्ने काम गरे तुरुन्तै लाइन जोड्नुहोस् भनेर हकारे अगाडि राखे जति नाम तपाईँले लिनुभयो यिनीहरू बिचौलिया हुन् कि होइन यिनी दलाल व्यापारी हुन् कि होइन दलाल व्यापारी भनेर कि त्यसको निधारमा लेख्या हुन्छ र हुन्न गरिब देशका नेताले धनी माफिया व्यापारीसँग साठगाँठ यसलाई कसरी लिने नेपाली जनताले झापा आन्दोलनबाट विकसित भएको नेता जे गरे पनि झापा आन्दोलनको ब्याज खान पाइया छ के भयो र झापा आन्दोलन बेदाग नेता होइन 14 वर्ष जेल बसेको मान्छे म बेदाग जे भन्दै पनि भयो मैले भने नि त तपाईँको उहाँले गरेका जति पनि कुकर्महरू छन् ती कुकर्महरूबाट मुक्ति कहिले पाउने सबभन्दा पहिले उहाँले अघि मैले जो उच्चारण गरेँ तपाईँको ओम्नी आफ्नो सफाई आफै दिँदै हुनुहुन्छ जनता हाँसिरहेको छ होइन आफ्नो सफाई आफै त दिन पाइयो आफ्नो सफाई त आफै दिने हो अरूले किन दिनु पर्यो र तर आफूले दिएको सफाईमा जनताले विश्वास गर्नु पर्यो पत्याउनु पर्यो जनताले जनतालाई हाँस्ने अवस्थामा संसदमा त्यही पनि तालीको गडगडा त आयो उहाँले त्यो भनिरहेको उहाँको अब उहाँलाई देवत्वकरण गर्नेहरूले ताली पिट्छन् फेरि ताली नबजाऊ पार्टीबाट निष्कासन हुने डर पछि लाग्नेवाला छैन भनेर केपी ओली बोल्दाखेरि ड्याम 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 बज्छ अब यो देशका सांसदका कुरा के गर्ने अब तपाईँको नरेन्द्र मोदीले आएर गौतम बुद्ध नेपालमै जन्म हुए थिए भन्दाखेरि ड्याम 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 ताली पिट्छन् कुन ठुलो कुरो बोल्यो त नरेन्द्र मोदीले गौतम बुद्ध नेपालमा जन्मिया हुन् भनेर नरेन्द्र मोदीले भन्नुपर्छ र भारतमा जति पनि पाठ्य पुस्तक छन् ती पाठ्य पुस्तकमा लेख्न लगाऊ न गौतम बुद्ध नेपालमा जन्मिया हुन् ठुलो कुरो हो अनि
यहाँको संसद भवनमा आएर आजै पनि प्रधानमन्त्रीले लिम्बिया धुरा लिपुलेख र कालापानी नेपालकै हो भन्ने दावेदारी सहितको आफ्नो अभिव्यक्ति पनि दिए। पहिले महाकाली सन्धि खारेज गर्नुहोस्, लिपुलेख लिम्पिया दुरा कालापानी नेपालकै हो भनेर मात्रै हुँदैन, त्यो खारेज गर्नुहोस् पहिले। नेपालमा नेपालको त्यो महाकाली नदीको मुहान कता हो, के लेख्नुभयो त्यहाँ? नेपालले महाकाली सन्धिलाई साझा हो भन्ने हो भने नेपालको 40% पानी हक कता गयो? किन त्यो हक उपभोग गर्न पाउँदैन? महाकाली सन्धिको पानी त तपाईँको बाढी आएको बेलामा नेपालतिर, सफा भएको पानी भएको बेलामा इन्डियातिर। 26 वर्ष भयो, कोसीमा पनि त्यही त भइरहेछ। 26 वर्ष भयो त्यो सन्धि, अहिलेसम्म पनि कार्यान्वयन हुँदैन। 1 खर्ब 20 अर्ब मल्टिप्लाई बाई 26 गर्नुहोस् त, 32-33 खरब रुपियाँ हुन्छ। अनि कहाँ गयो त्यो दाग? बेदाग मान्छे उहाँ त बेदाग हुनुहुन्छ नि, बेदाग भएरै बिचौलियासँग मिलेर चाहिँ विकासशील मान्छेलाई दुःख दिने गरेको भने आरोप लगाए आज हो त, लाग्छ, मजाले लाग्छ। उहाँले गर्नुभएकै त्यही छ त। तपाईँको अहिले नेपाली जनतालाई, वित्तीय क्षेत्रबाट लुटिएका नेपाली जनतालाई न्याय दिने कि विद्युत प्राधिकरणलाई ठगिरहेका व्यापारीहरूलाई न्याय दिने? न्याय त चाहियो, सबैलाई चाहियो न्याय, तर ठगहरूलाई न्याय दिन खोज्नु, ठगहरूलाई न्यायको नाममा संरक्षण। प्रधानमन्त्री शपथ लिएको र विश्वासको मत लिएको 24 घन्टा बितेको छैन, प्रधानमन्त्री ओलीलाई संसदमै बिचौलिया भनेपछि हङ्गामै मचेछ आज। होइन, त्यो त संविधान सम्मत प्रधानमन्त्रीको नियुक्ति भएन भन्ने कुरो त सर्वोच्च अदालतमा गइसक्यो नि। सर्वोच्च अदालतले संवैधानिक अदालतमा पठाउने भनेर संवैधानिक सङ्कट त आएछ नि त त्यहाँ। संवैधानिक इजलासमा पठाए, अब के हुन्छ त? संवैधानिक इजलासले निर्णय गर्नु पर्यो, उपधारा 2 प्रयोग हुनुपर्ने कि उपधारा 3 प्रयोग हुनुपर्ने हो, त्यो प्रष्ट रूपमा बोलिदिनु पर्यो त। न्यायिक निकायले तदारुकताका साथ त्यसलाई प्राथमिकतामा राखेर अग्राधिकार दिएर गर्नुपर्ने काम हो सर्वोच्च अदालतले। यो गर्नै पर्ने कामलाई सर्वोच्च अदालतले अग्रसरता किन नदेखाएको, किन उदासीनता देखाइरहेछ? फेरि पनि 6 गते निर्णय भयो त्यही दिन, अथवा आज भनौँ, हामी बसेर छलफल गर्दै गर्दाको समयमा पनि अहिलेसम्म आएको छैन। गर्नै पर्ने निर्णयतर्फ ध्यान किन जाँदैन? संविधान मिचिएको छ, कानुन मिचिएको छ, सुशासनको सपना देखाइएको छ, भ्रष्टाचार विरुद्ध संसदहरूले संसदमा आवाज उठाउँदाखेरि जथाभावी नबोल्न भनेर उल्टै संसदलाई पनि थर्काए के पिल जथाभावी उहाँ चाहिँ जे बोले पनि हुन्छ। होइन, उहाँको केपी ओलीजीको कुरै छोड्नु, त्यति राम्रो पार्टी थियो त्यो, द्वितीय नजिकको बहुमतको एउटै आफ्नै पार्टीको संसद थियो त्यो, त्यो बेलामा मेरो पार्टी नाम मात्रको पार्टी थियो, कुन हदको घेराबन्दीबाट मैले काम गरेको थिएँ भन्ने कुरा मलाई थाहा छ, भनिदिनुभयो उहाँले। अब अहिले चाहिँ घेराबन्दीमा हुनुहुन्न उहाँ, अहिले जम्मै बिचौलियाको घेराबन्दीमा परे थाहा छैन उहाँलाई। आरजु देउवा परराष्ट्र मन्त्री, दीपक खड्का ऊर्जा मन्त्री, रमेश लेख गृहमन्त्री, अरू को को छन् विवादित मन्त्रीहरू, प्रकाशमान सिंह कुन्नी के मन्त्री, विकास मन्त्री, अनि यस्ता विवादित पात्रहरूको घेराबन्दीमा पर्ने, अनि अन्तर्राष्ट्रिय साङ्गीतिक आफै प्रधानमन्त्री जुन गिरिबन्दीको त्यत्रो हाकाहाकी नाम बुझेको, अनि अन्तर्राष्ट्रिय साङ्गीतिक प्रोग्राम भनेर बाँसबारी छाला जुत्तामा आरोपित व्यक्तिलाई लगेर मुख्य अतिथि बनाएर, ए तपाईँको यो कुरा लिएर मलाई रविजीको हिजोको संसदमा अभिव्यक्ति एउटा कोट्याउनु मन लाग्यो, कति ठुलो व्यङ्ग्य हान्नु। हामी सायद तपाईँलाई राष्ट्रिय सरकार रूपमा हामी मत पनि हाल्थ्यौँ होला, तर हाम्रो सरकारले छानबिनको दायरामा ल्याएको पात्रहरू सबैलाई छानी छानी मन्त्री बनाउनु भयो, पुरस्कार दिनुभयो भनेर केपी ओली आरोप लाग्छन्, सत्य हो नै? म पनि चकित भएँ, केपी ओलीसँग सँगै बसेर पोलिटी कसेर त्यो भर्खर सिआइबीमा बयान गरेर निस्केको विनोद चौधरी गजदम्मा परेर अन्तर्राष्ट्रिय साङ्गीतिक प्रोग्रामले, त्यो पनि मुख्य अतिथि विनोद चौधरी केपी ओलीको निवासमा के सङ्केत गरेका थियो त्यसले? केपी ओली बिचौलिया हुनुहुन्न, उहाँ इमान्दार हुनुहुन्छ, त्यही सङ्केत गरेका थियो। दीपक खड्कालाई स्काउटमा तपाईँको
जग्गामा प्रकरणमा छानबिन गरिरहेको थिएँ, उनलाई फेरि ऊर्जा मन्त्री दिए। त्यो मात्रै किन, उहाँ त ऊर्जा व्यापारी नै रहेछ नि त, फेरि हाइड्रो पावरको व्यापारी नै रहेछ। आफ्नो मन्त्रालयमा निष्पक्ष स्वच्छ इमान्दार मान्छेसम्म राख्नुपर्छ भनेर अडा लिन सकेन नि त्यसो। केपी ओलीजीले जे गर्नुभयो, आज देउवाको त्यत्रो फाइल खुलेको, भुटानी शरणार्थी काण्डदेखि लिएर टिकापुर काण्डसम्मको फाइल खुलेको, बेचन जा पक्राउपछि बेचेन भएको, उहाँलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी। त्यही त, केपी ओलीजीको बेदाग कामहरू हुन् कि नि। हिजो सँगै हुँदाखेरि बरु आफ्नै पार्टीले त्यति समर्थन गरे जस्तो देखिएको थिएन, रविलाई त्यत्रो समर्थन गरेको त सबै नाटक रहेछ नि त। आफ्नै पार्टी पनि सरकारमा सहभागी छ, अभियुक्तको रूपमा आरोपित व्यक्तिहरूलाई, सरकारी जग्गा हिनामिना गरेका आरोपित व्यक्तिलाई मुख्य अतिथि बनाएर आफ्नो आँगनमा कार्यक्रम आयोजना गर्दाखेरि उहाँलाई लज्जाबोध भएन, अनि भन्नुहुन्छ संसदको रोस्टरमा उभिएर म 60 वर्ष भयो राजनीति गरेको, म अहिलेसम्म बेदाग छु। यही हो बेदाग चरित्र, प्रश्न त उठ्छ नि। त्यो त प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्टबाट कुलमान घिसिङमाथिको हेर्नुहोस् न, व्यापारीहरूसँगको कुरालाई लिएर हेर्नुहोस्, धितोपत्र बोर्डको अध्यक्ष नि तपाईँको रातारात परिवर्तन गर्ने कुरा हेरौँ, सिआइबी प्रमुखहरू तपाईँको ट्रान्सफर गर्ने कुराहरू हेरौँ, बेदागले गर्ने काम हो त त्यो। त्यही त, अब उहाँले आफै आत्मसमीक्षा गर्ने कुरा हो, के गरिरहेको छु भन्ने कुरातर्फ उहाँलाई हेक्का नै छैन, उहाँको अब स्मरण शक्ति कमजोर भएको हो कि के हो थाहा छैन है, त्यो उहाँले जान्ने कुरा हो। होइन, शक्तिशाली बन्ने 70 वर्ष त पुग्नुभयो, शक्तिशाली बन्ने होडमा तपाईँको तानासा बन्न खोजेको कि भयो, किनकि संसदहरूलाई हकार्ने काम भयो त आज त, जताभावी नबोल्नुहोस् भनेर। होइन, उहाँले आफ्नो पार्टीमा जो बा संस्कारको विकास गराउनु भएको छ, त्यो बा संस्कारको विकास भनेकै सामन्तवादी शैली हो। पार्टीभित्र जुन सामन्तवाद हाबी भइरहेछ नि उहाँको पार्टीमा, उहाँको विरुद्धमा कुनै फरक मत राख्नै पाउँदैनन् कसैले पनि। जसले फरक मत राख्यो केपी ओलीसँग, त्यो गयो, त्यो धराशायी भयो, आफ्नो पार्टीबाट गयो, पार्टीभन्दा बाहिर छन् भने त्यसलाई पानी मुनि गए पनि समय आएपछि उनले बदला लिन्छन्। त अब नेपाली काङ्ग्रेससँग फेरि गर्दन जोडेर हिँड्नु भएको छ अहिले, अनौठो त यो पो छ त, म बेदाग छु भन्नुहुन्छ, दागै दागले विभूषित भएका शेरबहादुर देउवासँग सहकार्य छ नेपाली काङ्ग्रेस। आफ्नो मन्त्रीमण्डलमा आरजु देउवा परराष्ट्र मन्त्री छन्। होइन, दागै दाग लागेका व्यक्तिहरूसँग सत्ता सहकार्य गरिराख्नु भएको छ, अनि संसदको रोस्टरमा उभिएर भन्नुहुन्छ म बेदाग छु, यो हास्यास्पद होइन त? सुन्नेलाई हाँस लाग, हाँसला नै मेरो कुरो सुन्दा भनेर पनि त सोच्नुपर्छ, उहाँले सोच्नु पर्दैन अलिकति? माओवादी नेताहरूसम्म बिचौलिया भन्ने आरोप लगाए कि, एउटा पात्र प्रधानमन्त्री भएको 10 दिन पुगेको छैन, आलोचना बाहेक केही छैन, काम गर्न पाएकै छैन, यसले काम गर्दैन नै भनेर जनताले आलोचना गरे हो त, देखाउनु हो, त्यो देखाउनु पर्यो, आचरण परिवर्तन गर्नु पर्यो, हिजो मैले दिएका आश्वासनहरू अब कार्यान्वयन गर्छु भन्नु पर्यो, के आश्वासन दिएको थियो, यिनी आश्वासनहरू कार्यान्वयनतिर जानुहोस् न, नेपाली काङ्ग्रेसको स्वार्थमा मात्रै काम गर्ने, दलाल व्यापारीहरूको स्वार्थमा मात्रै काम गर्ने, बिचौलियाहरूको स्वार्थमा मात्रै काम गर्ने, अनि म बेदाग छु भनेर दाबी गर्ने, के हो बेदाग भनेको? पहिले बेदाग बन्नको निम्ति त जनतालाई न्याय दिनु पर्यो। केपी ओलीकै पार्टीमा लामो समयसम्म काम गरेको तपाईँको दुर्गा प्रसाईँ, त्यो दुर्गा प्रसाईँले केपी ओलीको पार्टी छोडेर कुन एजेन्डा उठाइरहेको छ अहिले उसले? किन त्यसले उठाएको एजेन्डाबाट आतंकित बन्नुभयो र काठमाडौँमा कर्फ्यू लगाइदिनु भयो? उहाँको समेत सरकार थियो नि त त्यो बेला, उहाँ कर्फ्यू मात्रै लागेन, उहाँलाई त आक्रमणै गराइयो, आक्रमणै गराइयो पार्टीको भातृ संगठन प्रयोग गरेर। उसले उठाएको एजेन्डा गलत हो, मिटर ब्याजीहरूबाट लुटिएका जनता, लघुवित्तबाट लुटिएका जनता, सहकारीबाट लुटिएका जनता, ब्याङ्किङ क्षेत्रबाट लुटिएका जनता, यी जनतालाई न्याय दिनुहोस्, सरकार न्याय देऊ। उसले त मुद्दा जितिसक्यो नि, उसलाई त्यही आरोप लागेको थियो, आफ्नो मेडिकल कलेज सञ्चालनबाट सञ्चालन गर्न नसकेर त्यसको कर्जा तिर्न नपरोस् भन्नको निम्ति यो आन्दोलन सुरु गरे भनेर भनिएको थियो, अदालतको अनुमतिबाट कलेज त सञ्चालन सुरु भइसक्यो, अब उसको सुरु गर्छ, कमाइ गर्छ, फेरि उसले कर्जा पनि त तिर्दै आएको रहेछ, ठगेको त रहेनछ, कहीँ कतै ठगेको छैन, इन्स्टलमेन्ट त नेपालको सबभन्दा अपडेट रूपमै देखाइरहेछ। अब उसले तपाईँको जति जनताको आवाज उठाइरहेछ, 20 लाखसम्मको कर्जा मिना गरिदिऊ, 20 लाखसम्मका ऋणीहरूको कर्जा मिना गर्दा र लुटिएका सहकारीबाट वित्तीय क्षेत्रबाट जति लुटिएका जनता छन् उनीहरूलाई न्याय दिँदाखेरि राज्यले कति आर्थिक भार बिहोर्नुपर्छ, 8.25 अर्ब यी लुटेरा व्यापारीहरूलाई मिना गर्न खोजे जतिको कति पर्छ? बेदाग बन्नको निम्ति त यो काम गर्नु पऱ्यो नि त, जनताको हितमा काम गर्नु पऱ्यो, जनतालाई न्याय दिनु पऱ्यो,
बेदाग बन्नको निम्ति, दलाल व्यापारी, लुटेरा व्यापारी, तस्कर व्यापारी, बिचौलियाहरूको निम्ति संरक्षक बन्ने अनि बेदाग छु म भनेर भन्ने, मलाई बडा मिठो लाग्यो उहाँले बोले बेदाग शब्द. यो बेदाग शब्दमै उहाँलाई नङ्ग्याउन पनि मजा लाग्यो मलाई. उहाँलाई बेदाग देख्न चाहन्छौँ हामी, हामी देख्न चाहन्छौँ, प्रमाणित गरेर देखाउनु, उहाँ बन्न चाहनु पर्यो पहिले बेदाग, प्रमाणित गरेर देखाउनु पर्यो. अनि भीम रावललाई पार्टीबाट घोग्रे ठ्याक लगाएर निकाल्ने, बेदाग छु भन्ने. भीम रावलमा के थियो दाग? माधव नेपालमा के थियो दाग? वामदेव गौतममा के थियो दाग? झलनाथ खनालमा के थियो दाग? पार्टीमा फरक मत राख्नेहरू सबैमा दाग देख्ने, आफू चाहिँ बेदाग. यो प्रश्न केपी ओलीलाई भोलि शेरबहादुर देउवाले पनि उठाउँछन्, उठाउन बाध्य हुनुपर्छ. धेरै प्रश्नहरू त बाध्य हुनुपर्छ. गगन थापाहरू तपाईँको विश्वप्रकाशले उठाउन सुरु गरिसकेका छन् नि, उठाउने. प्रतिपक्ष कमजोर छ भनेर, ठुलो पार्टीको सहयोग छ भनेर जथाभावी काम नगर्नु होला. गिरीबन्दीको फाइल पनि खोल्नु पऱ्यो भने हामी प्रतिपक्ष भूमिका निभाएर भए पनि त्यो फाइल खोल्नुपर्छ भनेर दबाब दिन्छौँ भने हो. गगन थापा, विश्वप्रकाशजीहरू बोल्नुपर्छ. अहिले यो विद्युत प्राधिकरणमा जो लुट बचाउन खोजिएको छ, लुट बचाउनेहरूलाई छुट दिन खोजिएको छ, यो के हो? सत्ता गठबन्धन दलका महामन्त्रीहरू बोल्नुहोस् यति बेला, जनतालाई दिनुहोस् न न्याय. लुटेराहरूलाई संरक्षण गरेर जनतालाई न्याय दिए भन्ने, जति दिन छ पाको प्रधानमन्त्री भएको बेलामा हेपेर पेलेर जाउँ भन्ने सोच होला नि त, किनकि उनलाई नै थाहा छ नि यो पद कहिले खुस्किन्छ. जस्तै संवैधानिक इजलासमा जुन गएको सर्वोच्चको त्यो रिट हालेको मुद्दा, भोलिपल्ट यो सुनाइदियो भने त भोलिपल्ट गयो त पद. हो, सबभन्दा मुख्य कुरो के हो भनेपछि काङ्ग्रेस कुन दिन चिडिन्छ उनलाई थाहा छैन. काङ्ग्रेसले हात झिक्ने बित्तिकै गयो. देश र जनताको हितमा काम गर्न नसकेकै कारणले अहिलेसम्म नेताहरू आलोचित बन्नुभयो. पूर्व राजा ज्ञानेन्द्रले सडकमा उत्रिएर नागरिक अभिनन्दनको कार्यक्रमहरूमा सम्बोधन गर्दै गर्दा उनले बोलेका शब्दहरूलाई सम्झना गरौँ न. पहिले म त त्यहाँ पनि हेरिरह हुन्छु. पूर्व राजा ज्ञानेन्द्रले तपाईँहरूले राम्रो काम गर्नुहोला भनेर दिएको हो, मैले त छोडेको हो, मैले तपाईँहरूले छोड हामी काम गर्छौँ भन्नुभयो. खोइ त तपाईँहरूले त गर्नुभएन, व्यवस्था परिवर्तन गर्नुभयो, अवस्था त झन् बिगारेर छोड्नुभयो तपाईँहरूले. यही होइन ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले बोलेको कुरा भनेको पनि त जायज हो नि, भनेको पनि जायज हो. अब हामीले अवस्था सुधार्दैछौँ भन्ने कुरा दिनु पऱ्यो नि त सङ्केत. जनतामा व्याप्त असन्तुष्टि के छ, त्यो असन्तुष्टिलाई सम्बोधन गरेर अगाडि बढ्ने हो भने त पूर्व राजा ज्ञानेन्द्रले पनि त्यो भन्ने मौका पाउँदैनन् नि. हो त, होइन, कुनै तन्त्र र मन्त्रका कुरा संसदको रोस्टरमा उभिएर बोल्ने अनि हनुमानहरूबाट थपडी बजाउन लगाएर म बेदाग मान्छे हुँ भन्न पाइन्छ? बेदाग छु भन्ने उता अर्को काम गर्ने एउटा युवालाई न्युरोडमा तपाईँ हिजो राजाहरूले गरेका, राजावादीहरूले भन्छु अझ म, हिजो पञ्चहरूले जे गरेका थिए, देशलाई लुट्ने काम बिचौलियाहरूको इसारामा हरेक गतिविधिहरू गर्ने काम, त्यही काम आज नेताहरूले गर्नुभयो. प्रचण्डले पनि त्यही गल्ती गर्नुभयो. त्योभन्दा बढी भयो नि अहिले, अहिले त झन् हो त. केपी ओलीले पनि त्यही गल्ती गरिरहनु भएको छ. शेरबहादुरजी त झन् कुख्याति कमाएका महान पात्र भइहाल्नुभयो. अब यो सबै नेताहरू एउटै खालको ठाडलमा किन जाकिँदै हुनुहुन्छ यो बुझ्न सकिएको छैन. किन सबैलाई यो बाध्यता हुन्छ? होइन, राजादेखि लिएर, बालेन शाहदेखि लिएर, दुर्गा प्रसाईदेखि लिएर तपाईँको उनी विरुद्ध आउने आवाज कसैलाई पनि बाँकी राखेको छैन क्या केपीओलीले? यो कस्तो खालको प्रवृत्ति? कसैलाई केही भनेर, कसैलाई केही भनेर म बेदाग छु भन्नुभन्दा, त्यो ठान्नुभन्दा के गरेर देखाउनु पऱ्यो नि, ताकि अरूले भनिनु वाह केपी ओलीले यस्तो गर्नुभयो. प्रधानमन्त्री केपी ओली आउँदा बित्तिकै सहकारीबाट लुटिएका जनतालाई न्याय दिने काम, आउँदा बित्तिकै लघुवित्तबाट लुटिएका जनतालाई न्याय दिने प्रतिबद्धता व्यक्त गर्नुभयो. केपी ओली प्रधानमन्त्री बन्दा बित्तिकै 2046 सालदेखि यतातिर अकुत सम्पत्ति आर्जन गरेका नेताहरूको सम्पत्ति छानबिन गर्नको निम्ति शक्तिशाली आयोग गठन गरिदिनुभयो. वाह, त्यस्तो सुन्न प्रधानमन्त्री केपी ओली, यो पो त हामीले लेख्न पाउनु पर्यो, हामीले बोल्न पाउनु पर्यो. त्यति बेला भनौँला हामी पनि स्याबास केपी ओली कामरेड भनेर भनौँला हामी पनि. अनि बल्ल बेदाग कामरेड, बेदाग बन्ने बाटोतर्फ कामरेड जानुभयो भनौँला नि त हामीले पनि. ठ्याक्कै त्यसको उल्टो गर्ने, ल्याउनुहोस् सिलिन्डर ग्यासहरू विस्थापित गर्नुहोस्, तपाईँले 5 वर्ष अगाडि गरेको प्रतिबद्धता हो, अब फेरि जिम्मेवारीमा आउनु हो.
तुइन त विस्थापित भएन, अनि कुनै क्षेत्रमा बोलेका कुराहरू कार्यान्वयन गर्नतर्फ जाने होइन, नबोलेका कुकर्महरू गर्दै जाने। कुकर्म सम्झौता सातवटा छन्, 8, 9, 10 अलिखित सम्झौता के छन्, तिनी सम्झौता कार्यान्वयन हुन गइरहेका छन्। अब यो विद्युत महसुल मिना गर्ने जो गतिविधि भइरहेछ, यो अलिखित सम्झौताभित्रको काम हो। यो त्यही त लिखित रूपले माग्दाखेरि लिखित रूपले चाहिँ दिएको छैनन् फेरि कुलमानलाई, अनि तपाईँ लिखित रूपले दिनुहोस् म लाइन जोडिदिन्छु र मिना पनि गरिदिन्छु भन्दाखेरि, यदि यो काम सम्झौता अन्तर्गत भएको होइन भने हजुर नेपाली काङ्ग्रेसका नेताहरूले किन विरोध गर्दैनन्? ऊर्जा मन्त्रीले किन विरोध गरेनन्? नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले जो भनिरहेका छन् हामी सत्ताभित्रका प्रतिपक्षीको भूमिकामा रहनेछौँ भनेर भनेका थिए गगनजीले र विश्वप्रकाशजीले, हो त यो के हो यो काम? यो सहमति अनुसार भएको हुनाले चुप लाग्यो हो कि केपी ओलीले ठिकै गरे हो त? विद्युत महसुल विद्युत उपयोग गरे बापतमा राज्यलाई बुझाउनु पर्ने 8.25 अर्ब रुपैयाँ चामचुने पनि होइन रकम, चान्सुने होला अलि अलि वर्ष पहिले विनोद चौधरीलाई पनि 7 अर्ब मिना गराएका रहेछन् होइन, अनि तपाईँको एनसेलको कति मिना गरेको कति यिनीहरूले खाका यो त छलङ्ग बाहिर आयो। एनसेलको मिना तपाईँको के अरे गोर्खा ब्रुअरीलाई गरेका छन्, खेतानको तपाईँको अल्का अस्पताललाई गरेका छन्, आफू पालिन आफ्नो पार्टी पालिन आफ्नो कार्यकर्ता पाल्न बिचौलियाको भूमिका नेताहरू आफैले गरे नि होइन भन्नु हो, मानौ न 7 अर्ब मिना गऱ्यो, 3.5 अर्ब तखा 3.5 अर्ब मेरो खातामा हाल, नभए देशको सम्पत्ति मिना गर्ने अधिकार यिनीहरूलाई जनताले दिए हो र? हो त खोल्नुहोस्, मैले भने अब त्यो एउटा सामान्य एउटा चिम बत्ती बाल्ने दुईवटा चिम भएका घर खरको झुप्रोहरूको म 3 महिना बिजुलीको बिल तिरेन लाइन काटिन्छ काटिन्छ, अनि तपाईँको त्यसलाई फेरि मिटर ब्याजको रूपमा चार्ज हानिन्छ, अनि यो खर अरबौँ रुपियाँको बिल चाहिँ मिना गर्दिनँ यिनीहरूलाई नेपाली जनताले त्यसैको लागि पठाएको। 18 घन्टा नेपाली जनतालाई अन्धकारमा राखेर लुटाइएको हो यो विद्युत। कुलमान घिसिङले जुन च्यालेन्ज गरेको छ नि केपीओलाई मानेको छैन नि उसले भनेको, यो कस्तो लाग्यो यहाँलाई? होइन च्यालेन्ज होइन, त्यो स्वाभाविक हो नि त, मन्त्री परिषदको निर्णय ल्याउनुहोस्, लिखित आदेश गर्नुहोस्, लिखित आदेश भाइ म गर्छु। त्यो गरे भने चाहिँ भोलि यिनीहरूले दिएको भनेर भोलि 10 वर्षपछि पनि यिनीहरूको अपराध बाहिर आउँछ र जेल जान सक्ने सम्भावना हुन्छ? 42 वर्ष अगाडिको अर्बपति विनोद चौधरीको अपराध त आयो आयो भने त्यो डरले अब एक त यसै पनि 10 वटा फाइल खोलिरहेछन्, लिखित चाहिँ नदिने खालि ठाडो आदेश दिने धम्की दिने तल तेरो जागिरबाट निकालिदिन्छु भन्ने खालको एउटा धम्की दिने त्यसैमा सीमित भइरहेको छ। त्यही त भागै त्यही छ त अहिले गतिविधि, डराएन नि कुलमान घिसिङ एउटा साँचो मान्छे भएर नडराएको मानेन नि त, नभए ऊ आफू भोलि दण्डित हुने काम किन गर्छ भने म भए पनि गर्ने थिइनँ कुलमानको ठाउँमा, कसले गर्छ? तपाईँको त्यहाँ सबभन्दा आज्ञापालक को छ त्यसलाई ल्याएर राखेर गर्न लगाए हुन्छ नि त, कुलमानलाई किन बाध्य गराउने? कुलमानलाई विदा गरिदिए भयो, केपी ओलीको आज्ञापालक को छ त्यसैलाई ल्याएर गराए भयो हिसाब किताब नेपाली जनताले गर्नेछ समय आएपछि, हिसाब त गर्छ नेपाली जनताले एक दिन हिसाब गर्छ भनेर उसले लिखित चाहिँ नपठाएको केपी ओलीले, त्यही त हो नि, अरू के हो त, अरू के हुनसक्छ भन्नु? अनि धम्की दिन्छन् व्यापारीलाई दुःख दिन पाइँदैन भन्छन् अर्थमन्त्री, फेरि त्यो व्यापारीहरूबाट मालामाल हुन पाइन्छ त केपी ओली त्यसैलाई लाइन जोड्नुपर्छ कहाँ व्यापारी दुःख दिनु? अर्थमन्त्री र व्यापारीहरूको कनेक्सन कस्तो हुन्छ भन्ने कुरो त जनार्दन शर्माजीले देखाइदिइसक्नु भएको छ नि त, त्यहीँबाट पुष्टि भएको छ। त्योभन्दा अगाडिका अझ डाक्टर रामशरण महतजीले देखाउनु भएको छ, कर फर्छौट आयोग गठन गरेर त्यो आयोग मार्फत तमाम व्यापारीहरूलाई कर मिना गर्न लगाएर। निमका सर 1 हप्ता 10 दिन भएको छैन प्रधानमन्त्री भएको शपथ लिएको र अहिले विश्वासमत जितेको त 24 घन्टै भएको छैन, भर्खर हुँदैछ, यति धेरै आलोचना हुँदाहुँदै पनि नसुध्रिने स्वभाव कस्तो होला यो? होइन आलोचना अब यो त मैले के देखिरहेको छु भनेपछि तपाईँको त दुश्मनी त छैन नि केपिओलीसँग, वा जुन समाचारमा आइरहेको छ कुनै समाचारमा उहाँको पोजिटिभ न्युजहरू देखिँदैन क्या? मलाई साँचो अर्थमा भन्नुहुन्छ भने अहिलेका समकालीन नेताहरूमध्येमा सबैभन्दा बढी मनपर्ने नेतै केपी ओली हो तपाईँलाई? मलाई त्यही पनि आलोचना गर्नु पर्छ, केपी ओलीले राम्रो काम गरून् भन्ने मेरो भित्री चाहना हुन्छ,
आलोचित नबनुन् केपी ओली, आलोचना खेप्नुपर्ने काम नगरुन् केपी ओलीले, आफ्नो आफूले बोलेका कुराहरूमा विमति राख्ने म जस्तालाई माया गरून् केपी ओलीले, सम्मान गरून् केपी ओलीले। तर उनले त बुझ्दैन। निमकान्तले के भन्यो, भीम रावलले के भन्यो, किन भन्यो, प्रश्न आफैसँग गरून्। एमसिसी सम्झौता हामी 72 वर्षमा नबुझेको मान्छेले अब आएर तपाईँको यो सुझाव बुझ्ला नि त। अब यही हो कुरा, सबभन्दा मुख्य कुरो तपाईँको प्रश्न, यो प्रश्नको जवाब अब मलाई दिन, यो निराश बनाउने जवाब मात्रै हुन्छ यो तपाईँको। उहाँ आफैले दिनुपर्छ, उहाँ आफैले दिनुपर्छ। न्यु रोडमा जुन किसिमको एउटा रवैया छ नि चिनी काजी महर्जन 22 नम्बर 23 नम्बर मैले वडाध्यक्षको, मैले बुझेँ त्यो वडाध्यक्ष आफै हो कि त्यहाँ पनि केपी ओलीकै आदेशमा। मैले बुझेँ यो विषयमा सबभन्दा मुख्य कुरो के, चिनकाजी भने नेकपा एमालेका निर्वाचित वडाध्यक्ष हुनुहुन्छ। हजुर। केपी ओली नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, अहिले त प्रधानमन्त्री नै भइहाल्नु भयो। न्यू रोडमा लाखौँ जनता प्रत्येक दिन 1 लाखभन्दा बढी जनता पैदल यात्रीको रूपमा जान्छन्, प्रवेश गर्छन्। त त्यो न्यू रोडको सडक फुटपाथ हिँड्नेहरूलाई साँघुरो भएको छ कि छैन, केपी ओलीजीले यति अध्ययन गरिदिनुहोस्, यति बुझिदिनुहोस्। पहिले बुझ्ने खालको मान्छे हुन्छ केपी ओली? होइन, बुझिदिनुहोस्। मैले बुझिसकेँ, मैले विरोध गरिसकेँ, म मेरो कार्यकर्ता खटाउँछु भन्ने हिसाबले यही गरिरहनु। एउटा वडाध्यक्ष मान्छे डोजरमाथि चढेर ताण्डव नाचिरहेको थियो अनि तपाईँले जे भन्नुभयो त्यही गरिराख्नु भएको छ। उहाँले गरेकै त्यही हो, यो सरासर गलत काम गर्नुभएको छ। उहाँले छेउमै तपाईँको जुद्ध शालिगबाट बसन्तपुरतिर फर्किनु भयो भने दाहिनेतिर 24 नम्बर वडा पर्छ, देब्रेतिर 22 नम्बर वडा पर्छ। 24 नम्बर वडाको रोड चाहिँ अझ 2-3 मिटर सानो रहेछ 22 नम्बर वडाभन्दा। त्यो रोडमा 24 नम्बरमा चाहिँ पेटीको लागि वडाध्यक्षले स्थानीय तयारी भए, 22 नम्बरमा धरना कसेर बसेको छ, 22 नम्बरको वडाको कार्यालय नै टेबल बनाएर तपाईँको टेन्ट गाडेर। अराजकता हो, अराजकताको पराकाष्ठा हो यो। अब तपाईँको संविधान मिचेर प्रधानमन्त्री केपी ओली नियुक्त हुनुभएको छ। हजुर। अब नियम कानुन सबै मिचेर स्थानीय तहको जो एउटा अधिकार कानुनले नै प्रत्याभूत गरेका छ, अदालतले आदेश दिएको छ, अदालतबाट आदेश भइसकेका छ। हजुर। यसलाई कार्यान्वयन गर्न दिनुहोस्, तपाईँले अवरोध गर्न हुँदैन। एक अर्को कुरो, तपाईँको गाडी गुड्ने 2 लेनको सडक छोडिदिएपछि गाडी पार्किङलाई भन्दा फुटपाथको निम्ति आवश्यक छ न्यू रोड क्षेत्र भन्ने त्यहाँको वस्तुस्थितिको अवलोकन गरेर, त्यो त गरेको छैन होला, त्यो बुझ्नुपर्ने कुरा हो। त्यो त बुझेरै गरेको जस्तो देखिन्छ नि, यो विवाद अहिले होइन, 2-3 महिना अगाडिदेखि विवाद। अब त्यहाँ के भएको छ भने बालेनले केशव स्थापितलाई हराएका हुन्। अब बालेन जुन यो रूपमा स्थापित, नेकपा एमालेको काठमाडौँ महानगरको किल्ला नै तोडेको हुन् भनौँ न, बालेनले यस्तो जरो गाड्दैछन् नि राजनीतिमा, बालेनले देशव्यापी नेटवर्क बनाइरहेछन्। हजुर। उनले 753 वडामा आफ्नो सम्बन्ध स्थापित गरिरहेछन्। 753 पालिकामा, पालिकामा 753 स्थानीय तहमा, स्थानीय निकायहरूमा, ती 753 स्थानीय तहमा बालिनले जति बेला आफ्नो पार्टीको जग स्थापित गर्छन् नि, त्यो बेला बल्ल राजनीतिक दलका नेताहरूको घैँटोमा घाम लाग्छ, यहाँ रहेछ बालिनको टार्गेट भन्ने कुरा। बालिनले अहिले, मैले त त्यो सपना देखिरहेको छु, बालिनले यो गर्छन् पक्कै पनि भन्ने कुरा। त्यही बुझेर पनि धम्काउनु खोजेको कि अब यसले वडा त्यो 22 नम्बरदेखि लिएर काठमाडौँ महानगरमा पेटी ठुलो बनाउँछ, यो नसक्दै फेरि सुकुम्बासी पनि आखिर आदेश पाइसकेको छ। होइन, तपाईँको सडक पेटीको कुरो त्यो एकजना भारतको पत्रकार छन्, अब तपाईँको लाखौँले हेरिसकेका छन्, ध्रुव राठी नाम गरेका पत्रकार छन्, युट्युबमा उनले राम्रो प्रस्तुति दिने गर्छन्, मैले हेरेका थिएँ। उनले धेरै देशका सहरहरूको, पुराना सहरहरूको धेरै देशका दृष्टान्त दिएका छन् उनले। ती सबै देशहरूको सम्झना अहिले मलाई हुँदैन, ती देशहरूको दृष्टान्त दिने क्रममा उनले सवारी आवागमन निषेध गरिएका सहरहरू छन् र त्यसपछिको त्यहाँका स्थानीय बासिन्दाहरू कति लाभान्वित भएको छन्, उनीहरूको व्यापार कति राम्रो चलेको छ, पैदल यात्रीहरूको आवागमन कति राम्रोसँग चलेको छ,
प्रदूषणबाट मुक्त भएका छन् त्यो क्षेत्रका बासिन्दाहरू, त्यो बडा राम्रो दृष्टान्त दिएको थियो उसले भिडियोमा, त्यो मैले हेरेको थिएँ। त्यो देख्दाखेरि मलाई अझ यो बालेनको यो कारबाही अभियान, जो न्युरोड क्षेत्रलाई फुटपाथ विस्तार अभियानमा जो उनले लगिराखेका छन्, त्यसलाई सुन्दर सहरको रूपमा विकसित गराउन खोजेका छन्, एउटा नमुना सहर। यी पर्यटकहरू आउँदाखेरि पनि न्युरोडमा जाउँ भन्दाखेरि पैदल यात्री, पर्यटकहरू आउँदा त गाडी लिएर त आउँदैनन् नि, न्युरोडमा पैदलै आउने हुन्। तिनीहरूलाई पैदल यात्रीको रूपमा हिँड्दाखेरि कमसेकम धक्कम धक्का नहोस्, आनन्द आओस्, त्यो त्यो अवस्थाको विकास गर्नु पर्यो नि त। त्यो राजनीतिक दलका नेताहरूले गर्नुपर्ने काम आज बालेनले आएर गर्दैछन्। त्यहाँ पनि अवरोध गर्ने, यो पनि बेदागै काम भन्नु होला केपी कामरेडले, के भन्नु र खै? उहाँका बेदाग कामहरू यस्ता अनगिन्ती हुँदै जान्छन्, बढ्दै जान्छन्। परिणाम के आउला त यो खालको प्रवृत्तिमै हिँडिराख्दाखेरि? परिणाम अलोकप्रियता हो। हिजो शेरबहादुर देउवाको लोकप्रियता कति थियो मैले धेरै पटक बोलिसकेका छु, हिजो केपी ओलीको लोकप्रियता कति थियो, प्रचण्डको लोकप्रियता कति थियो, आज के अवस्थामा आए नेताहरू हेर्नुहोस् तपाईँले। यो ज्यादातिरै घाटा त्यसो भए ओली, घाटा यिनीहरूलाई सबै नेताहरूलाई लाग्छ, सबै नेताहरूलाई, कमसेकम केपी ओलीले नदेखे पनि शेरबहादुरले बोलिदिनु पर्ने, प्रचण्डले कमसेकम हाउसमै बोलिदिए पनि त हुन्थ्यो यो कुरो। न्यु रोडमा फुटपाथ विस्तार गर्न दिउँ भन्ने कुरो प्रचण्डले बोलिदिए, काङ्ग्रेसीहरूले त हिजो बोलेकै थिए, अहिले सरकारमा पुगेपछि मन भएको होला। खालि अमेरिका र भारतको स्वार्थमा मात्रै बोल्ने नेताहरू, आम नेपाली जनताको फुटपाथीहरूको स्वार्थमा नबोल्ने भनेर त गगन थापा र विश्वप्रकाश शर्माले बोलिदिए हुन्छ, किन नबोल्ने त उहाँहरू? फुटपाथ विस्तार अभियान आवश्यक हो कि होइन? होइन भने रोकिदिनुहोस्, बेकारको द्वन्द्व किन सिर्जना गर्नुहुन्छ त्यहाँ? बालेनलाई बोलाउनुहोस्, रोक्न लगाउनुहोस्, यति त गर्न सक्नु पऱ्यो नि। यो विकासको काममा जस्तै बालेन भयो, हिजो दुर्गा प्रसाईसँगको टसलमा पनि एमालेले बेहोरेको क्षति यहाँहरूले देख्नुभएको छ, बल्कु र तिनकुनै आन्दोलनमा यो बालेनसँगको र यो हरेक क्षेत्र जस्तै कुलमानजीसँगको यी सबै टसलमा तपाईँको क्षति वा तपाईँको नोक्सान कसलाई हुन्छ? होइन, राजनीतिक पार्टीका नेताहरूलाई नै हो, जसले गर्यो उसलाई हुन्छ, जसले गर्यो त्यसैलाई हो। हस् निम गाम सर, यो महत्त्वपूर्ण समय र सन्दर्भका लागि जय कलाम, धन्यवाद।